उत्पादनका मुख्य साधन र सेवामा मुठीभरका व्यक्तिहरूको कब्जा रहेसम्म गरिबी निवारण नहुने बारे मन्त्रीजी सचेत हुनु जरुरी छैन र? सामाजिक न्याय विपरीतको निजी कम्पनीको नाउँमा हदबन्दी बढी भूमि राख्न पाउने कानुनी व्यवस्था खारेज गर्नु जरुरी छैन र? नापी टोली पठाएर कमैया कमलरी हल्ली गोठाला लगायत जोताहालाई मोयानी हक दिने कार्यक्रम अघि बढाउनु जरुरी छैन र? भूमाफियाहरूले मन्त्रालय विभाग र कार्यालय कब्जामा राखेको हो र? सार्वजनिक सरकारी जग्गा संरक्षण आयोगले तयार गरेको प्रतिवेदन सार्वजनिक गर्ने र सो अनुसार कार्यान्वयन गर्ने काम किन नभएको होला? खराब सञ्चालकहरूबाट 1 खर्बभन्दा बढी रकम फिर्ता गराउन सहकारी पीडितहरू माइतीघर मण्डलाने र दैनिक धरना बसिरहेको हुँदा सम्बन्धित सहकारी सञ्चालकहरूको चल अचल सम्पत्ति जफत गरी पीडित। माननीय सदस्य श्री बलराम अधिकारी। सर्वप्रथम मन्त्रीज्यूले संशोधनकर्ता मान्यजीहरूको नाम लेख्न पनि भ्याउनु भइन्छ। त्यो बलराम भण्डारी होइन, अधिकारी हो, सच्याउन अनुरोध गर्छु। मन्त्रीजीले विगतमा 2000 परिवारहरूलाई लाल पूर्जा वितरण गरियो भनेर भन्नुभयो। यो कहिलेदेखिको डाटा हो बुझ्न सकिएन, किनकि एमालेकै पालामा 52,000 लाल पूर्जा बाँडिसकिएको अवस्था छ। विगतमा 45-52देखि यता विभिन्न बेलामा विभिन्न आयोगले लगायत विभिन्न आयोगले वितरण गरेको जग्गाको लगतकट्टा नभएको कारण जनताले जग्गा किनबेच गर्न र बैंकिङ कारोबार गर्न नपाएको अवस्था छ। जनताको यो समस्या हल गर्न योजना देखिएन। म यसप्रति उत्तर जान्छु। त्यस्तै 30-40 सालसम्मको 30देखि 40 सालसम्मको नापी गर्दा छुटेका जग्गाहरू नापी कार्यालयबाट नापी गरी जग्गाधनी प्रमाण पूर्जा दिने केही योजना देखिएन। यसबारे प्रश्न पार्न सभामुख मार्फत मन्त्रीज्यूलाई अनुरोध गर्दछु। जग्गाको वर्गीकरण गर्ने नाउँमा जग्गा नगरपालिकाहरूलाई जिम्मा दिएर वर्गीकरण पालिकाले छिटो गरेनन् भन्दै माननीय सदस्य श्री लेखनाथ दाहाल। सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीज्यूलाई मैले अस्ति पनि प्रश्न गरेको थिएँ कि राष्ट्रिय भूमि आयोग गठन भएको करिब 2 वर्ष पुग्न लाग्यो। 2 वर्षभित्र भूमि सम्बन्धी समस्या समाधान गर्ने प्रतिबद्धतासहित नेपाल सरकारको तर्फबाट राष्ट्रिय भूमि आयोग गठन भयो। राष्ट्रिय भूमि आयोगका सबै जिल्लामा संयन्त्र छन्, संरचनाहरू छन्। वार्षिक 70 करोड चाहिँ सेवा सुविधामा खर्च हुन्छ तर काम भएको छैन। असाध्यै निष्क्रिय छन्। ती सबै जिल्ला भूमि आयोग र राष्ट्रिय भूमि आयोगलाई सक्रिय बनाएर यो दलित, सुकुम्बासी, भूमिहीन र अव्यवस्थित बसोबास र गुठीको समस्या समाधान गर्न कार्यतालिका सहित अगाडि बढ्ने योजना के छ, म प्रश्न गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री गणेश पराजुली। सभामुख महोदय, माननीय मन्त्रीज्यूलाई मेरो प्रश्न। घरानिया र नाम कहलिएका भनिएका सहकारीले धेरै नागरिकलाई झुटो प्रभावमा पारी जीवनभरको कमाई आफ्नो सहकारीमा जम्मा गराएर कमजोर कानुन र निकम्मा नियमन सँगसँगै राजनीतिक दलका शक्ति केन्द्रको आवरणमा ती निमुखा जनताको बचत हिनामिना गर्नु हदैसम्मको अत्याचार हो। त्यस्ता बचतकर्तामध्ये धेरैको त मृत्यु पनि भइसकेको छ। आफूले कमाएको सम्पत्ति आफू बिमारी पर्दा उपचार गर्न नपाउनु र अझ आफ्नो जीवनकालमा आफ्नो सम्पत्ति फिर्ता नपाउनु र मुद्दा लड्दै जीवन त्याग गर्नु झनै कति दर्दनाक होला। त्यस्ता सहकारीबाट पीडित भएका नागरिकलाई जीवनकालमा नै न्याय दिन माननीय मन्त्रीज्यूले कस्तो कार्यक्रम तय गर्नुभएको छ? सम्माननीय सभामुख मार्फत मन्त्रीज्यूलाई यस विषयमा प्रश्न पार्न आग्रह गर्दछु। धन्यवाद। माननीय सदस्य श्री अमरबहादुर रायमाझी। सम्माननीय सभामुख महोदय मार्फत मन्त्रीज्यूलाई म केही प्रश्न गर्न चाहन्छु। सहकारी राष्ट्रको एउटा अर्थतन्त्र एउटा खम्बाको रूपमा स्वीकारिएको छ र सहकारीमा सबै मान्छेहरूले बचत पनि गरेका छन्। चर्को ब्याजमा ऋण लगानी भएको छ र सहकारीहरू धाराशायी हुँदै गएका छन्। अब सञ्चालकहरूले ठगेर हिँडेका छन् अनि सहकारी बन्द भएको छ। सहकारीमा प्रशस्त सम्पत्ति छ, सहकारीका सञ्चालकले ठगेर हिँडेका छन् र सहकारी बन्द भएको छ। त्यो सम्पत्तिलाई कम्तीमा राष्ट्रियकरण गरेर हुन्छ, कुनै आयोग बनाएर हुन्छ, त्यसलाई चाहिँ बेचबिखान गरेर कम्तीमा बचतकर्ताको डिपोजिट फिर्ता गर्ने व्यवस्था कसरी गर्न सकिन्छ? आयोग बनाएर खालि केवल आयोगको निम्ति होइन, यो बचतकर्ताको सुरक्षित गर्नुपर्छ भन्ने तेरा मन्त्रीज्यू कसरी जान सक्छ? म जवाफ चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री वासुदेव घिमिरे।
सम्मान्य सभामुख महोदय, मेरा मान्य मन्त्रीज्यूलाई दुईवटा प्रश्न छ। एउटा उहाँबाट क्लियर चाहिँ आए जस्तो मलाई लागेन कि अव्यवस्थित बसोबासीहरूलाई पूर्जा वितरण गर्दा लिइने राजस्व अत्यन्तै चर्को भएको छ। मैले पटक सम्मानित सदनमा यो विषय उठाएको थिएँ। सम्मान्य प्रधानमन्त्रीज्यूबाट समेत यो राजस्व रिभाइज हुन्छ भन्ने कुरा आश्वासन पाउँदा पनि अहिलेसम्म त नघटेको र पूर्जा बन्दाखेरि पनि अवस्थित बसोबासीहरू भूमि आयोग जिल्ला कार्यालयमा पूर्जा लिन नआएको घटना छ। यसमा कहिलेसम्म चाहिँ यो राजस्व चाहिँ घट्ने हो भन्ने कुरा क्लियर चाहिँ गर्न मन्त्रीज्यूलाई आग्रह गरेँ। अर्को, मुलुकभर रहेका हजारौँ सडकहरू व्यक्तिको नाममा, संस्थाको नाममा, कम्पनीको नाममा भइरहँदा अत्यन्तै गाह्रो भएको छ। यसबाट धेरै वित्तीय अपराधका घटना पनि भएका छन्। यो सहज प्रक्रियाबाट, छोटो बाटोबाट यो लगत कट्टा गर्ने चाहिँ जुन काममा मान्य मन्त्रीज्यूको धारणा के छ भन्ने कुरा म प्रश्न गर्न चाहन्छु। माननीय सदस्य श्री बिना लामा। सम्माननीय सभामुख महोदय मार्फत मन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। जुन अस्ति गृह मन्त्रालयमा गएर त्यहाँ डेलिगेसन पनि गएकी थिएँ, अहिले मन्त्रीज्यूबाट एकुरेट आन्सर आएन जस्तो लाग्यो। ज्याम्रुङ बायुगुठी जुन 2032 सालमा नापी व्यक्तिको नाममा थियो भने पछि आएर गणतन्त्र आइसकेपछि चाहिँ त्यहाँ सरकारको गुठीमा नाम राखियो। यसको समस्याको लागि बार त्यहाँको जनता यहाँ मन्त्रालय पनि धाए, तर अहिलेसम्म समस्या समाधान गर्न सकिएन। यसको ऐन कानुन बन्दैछ त भन्नुभयो, कहिलेसम्म बन्छ र त्यहाँको जनताले सरकार भएको महसुस कहिले गर्न सकिन्छ? र एउटा अर्को प्रश्न चाहिँ यो सुकुम्बासीको कुरा गरिरहँदाखेरि मैले केही सुकुम्बासीहरू चिनेको छु जसको चाहिँ करोडौँको सम्पत्ति छ, तर अहिले पनि सुकुम्बासीमा बसिरहेको छ। यसलाई चाहिँ वास्तविक सुकुम्बासी पहिचान गरियोस् भन्न पनि चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री अशोक कुमार चौधरी। सम्माननीय सभामुख महोदय मार्फत म मन्त्रीज्यूलाई केही प्रश्न गर्न चाहन्छु। यो गुठी सम्बन्धी मैले पहिले पनि प्रश्न उठाएको थिएँ। यो गुठी किसानको बारेमा यो बजेटमा समावेश गरेको छैन र जुन गुठी किसानले रगत पसिना बगाएर त्यो संस्थानलाई संरक्षण गरेर राखेको छ, त्यो गुठी किसान र स्वर्गद्वारी गुठीको बारेमा यो विगत लामो समयदेखि जुन समस्या आइरहेको छ, यसको लागि मन्त्रालयको के पहल भइरहेको छ? त्यस्तै भूमिहीन सुकुम्बासीहरूको समस्या समाधान गर्न विगत 30 वर्षमा 17वटा आयोगहरू गठन भएको र त्यस आयोगलाई सञ्चालन गर्न 5 अर्बभन्दा बढी खर्च गरिसकेको। सायद त्यो रकम भूमिहीनलाई दिँदाखेरि त्यो समस्या समाधान हुन्थ्यो होला। त्यसको लागि अहिले के पहल भइरहेको छ? त्यसै गरी सहकारी संस्थाको जुन मनमोजीले गर्दाखेरि बचतकर्ताहरूको अरबौँ रकम डुबेको छ, यस सम्बन्धमा यो सुझाव कार्यदल मात्रै बनाउने हो कि मन्त्रालय एक्सनमा गएर ती आवश्यक कारबाही गर्ने हो? यसको माननीय सदस्य श्री सरस्वती सुब्बा। सम्माननीय सभामुख महोदय मार्फत म मान्य मन्त्रीलाई प्रश्न गर्न चाहन्छु। 110 स्थानीय तहमा 25,000 पूर्जा वितरणको कुरा राखिएको छ, तर लगत सङ्कलनको हिसाबले 8,79,000 मान्छेहरूले लगत सङ्कलन भइसकेको छ। यसलाई हेर्दा 40 वर्ष जस्तो लाग्छ पूर्जा वितरण गर्न, तर आयोगको अवधि 3 वर्षको हुन्छ। राष्ट्रिय भूमि आयोगको आउँदो साउनमा 2 वर्ष पुग्छ र 3 वर्षमा उसको अवधि सकिन्छ। त्यसैले यसमा मान्य मन्त्रीको म जवाब चाहन्छु। सँगै किताकाट खोल्ने कुरा सकारात्मक छ, तर भूपयोग योजना 753 स्थानीय तहमा नबनिकन किताकाट खोल्दा कृषि जमिन सकिन्छ, यसमा पनि विचार गरौँ। सँगै सङ्घ प्रदेश र स्थानीय तहमा भूपयोग परिषद कहिले बन्छ र सँगसँगै गुठी विधेयक सदनमा आएर कहिले छलफल हुन्छ र पास हुन्छ भन्ने कुरामा म प्रश्न गर्न चाहन्छु। र अन्तिममा मालपोत तथा नापी कार्यालय स्थानीय तहमा जाने कुरा कहिलेबाट पुरा हुन्छ? मान्य मन्त्रीको यसबाट म जवाब चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री आसमा कुमारी चौधरी। सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीलाई मेरो प्रश्न छ। म भूमिहीन सुकुम्बासी हुँ। मेरो घर परिवार लगायत मेरो गाउँवासी सबै भूमिहीन सुकुम्बासी हौँ। हामी वर्षौँदेखि गुठी जग्गामा खेती गर्दै आएका छौँ। मोही हकको पूर्जा पनि छ, तर हामी अहिलेसम्म अधिकार पाएका छैनौँ। हामी कहिले जग्गाको मालिक बन्छौँ? कानुनी प्रक्रिया कहिले पुरा हुने हो? हामी सधैँ पीडितमै रहने। मन्त्रीसँग जवाब छ।
मान्य सदस्य श्री श्याम कुमार घिमिरे। सम्मान्य सभामुख महोदय, यो सहकारी वित्तीय सहकारी खास गरी असाध्यै ठुलो समस्यामा छन्। देशभरिकै वित्तीय सहकारीहरू अहिले समस्याग्रस्त छन्। यो समस्याग्रस्त भनेर देखिएका सहकारीहरू मात्रै होइनन्, अन्य सहकारीहरू पनि सङ्कटको घेराभित्र छन्। त्यसैले वित्तीय सहकारीहरूलाई नियमन गर्ने नियामक निकाय बनाउन सकिएन भने यो 3 खम्बे अर्थनीति भनेर सरकारले भन्ने र सहकारीलाई पनि एक खम्बाको रूपमा मान्ने र चाहिँ के छ भने यसलाई नियामक निकाय चाहिँ बनाउन तयार नहुने हो भने यसले चाहिँ ठुलो नोक्सान चाहिँ देशमा पुर्याउँदैछ भन्ने मलाई लाग्छ र नियामक निकाय बनाउने विषयमा सरकारको धारणा के छ मैले जान्न चाहेँ। र अर्को कुरा, यो जमिनको चक्लाबन्दी गर्ने कुरा नीति कार्यक्रममा त आयो, तर यसको चाहिँ कसरी जाने भन्ने कुराको चाहिँ नीति स्पष्ट छैन। यो असाध्यै गाह्रो काम छ। यसको लागि सरकारको धारणा माग गर्छु। धन्यवाद। मान्य सदस्य श्री मानवीर राई। सम्माननीय सभामुख महोदय, हिमाल पहाड तराई हामी कोही छैनौँ पराई यो नेपाली बोलीमा छ, तर जमिन भोगाधिकार सम्बन्धमा म कुरा राख्न चाहन्छु। हिमाल र पहाडमा एक बाली, हिमालमा त एक बाली पनि 1 वर्षमा लाग्दैन, तराईमा 3 बाली लाग्छ, तर जमिन भोग अधिकार सम्बन्धमा विभेद छ कि तराईले 133 रोपनी 10 बिघा व्यक्तिले राख्न पाउँछ, हिमाल र पहाडमा 75 रोपनी मात्रै राख्न पाइन्छ, जहाँ खेती हुँदैन। तराईको बराबर सरकारले भूमि ऐन संशोधन गर्न ल्याओस् र भूमि सम्बन्धमा भोगाधिकारको अधिकार संशोधन गर्नुपर्छ। पहाड र हिमालको मान्छेहरू तराई झरुन्, विस्थापित हुन् भन्ने हाम्रो भावना कसैको छैन भने यो सरकारले यो संशोधन गर्नुपर्छ भन्ने। मान्य सदस्य श्री सीता कुमारी राणा। सम्माननीय सभामुख महोदय, मार्फत म मन्त्रीज्यूलाई चाहिँ मेरो आफ्नो कुराहरू राख्न चाहन्छु। मैले सदनमा सबैभन्दा पहिला दैलेख जिल्लाको गुठी संस्थाको बारेमा मैले 100 वर्षभन्दा पहिला गुठी संस्थाको बारेमा अवगत गराएको थिएँ र बिचमा मन्त्रीज्यूको पनि उहाँले चाहिँ भनिसक्नु भएको थियो कि त्यसको प्रक्रियाहरू अगाडि बढिरहेको छ भनेर चाहिँ उहाँबाट चाहिँ आइसकेको थियो। तर त्यो प्रक्रियाहरू कुनै पनि अगाडि नबढेको खण्डमा फेरि मैले गुठी संस्थानको अध्यक्ष र कानुन अधिकृतलाई चाहिँ दैलेख जिल्लामा लगेर त्यहाँको चाहिँ विषयवस्तुमाथि चाहिँ सबै कुराहरू देखाइसकेपछि अहिले जिल्लाबाट विद्युत कार्यालयबाट चाहिँ बत्ती जोड्ने काम चाहिँ भइरहेको छ। र त्यसै गरी अहिले चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई पनि यो धितो लाल पूर्जाहरू धितोमा राखेर पुनः कार्य सञ्चालन गर्नको लागि गुठी संस्थाले चाहिँ त्यसलाई चिठी पनि नेपाल राष्ट्र ब्याङ्कलाई पनि चिठी लेखेको छ र त्यो जिल्लामा पठाउन बाँकी छ। र जुन चाहिँ गुठी संस्थामा रहेका जग्गा धनीहरू हुनुहुन्छ उहाँहरूले अहिले। मान्य सदस्यहरू, सम्बन्धित मन्त्रालयको छलफलमा सहभागी नहुनुभएका मान्य सदस्यहरूको नाम स्पष्टीकरण माग गर्ने क्रममा समावेश नगरिएको बेहोरा म जानकारी गराउँछु। मान्य सदस्यहरू, अब मान्य भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री श्री रञ्जिता श्रेष्ठलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, सर्वप्रथम त फेरि पनि म एकचोटि सम्पूर्ण माननीय सदस्यहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। छलफलमा
उठाइएको प्रश्नहरूको जवाब दिइसके पश्चात फेरि पनि चित्त नबुझेका कुराहरू र यहाँ जवाफ नआएका कुराहरूको विषयमा फेरि पनि छलफल गर्नुभयो, प्रश्न उठाउनुभयो। यसको लागि धन्यवाद छ। माननीय सदस्यहरू, यो तपाईहरूको आवाज, तपाईहरूको क्षेत्रमा रहनुभएका हामी सम्पूर्ण नेपालीहरूको प्रश्न हो मलाई लागेको छ। र यस विषयमा, भूमि आयोगको विषयमा, सहकारीको विषयमा मैले अघि नै पनि धेरै प्रश्नको जवाफहरू आइसकेको छ, दिइसकेकी छु। र गुठी संस्थानको विषयमा पनि विभिन्न प्रश्नका जवाफहरू आइसकेको छ। र तर पनि माननीय सदस्यहरूलाई चित्त नबुझेको प्रश्नहरू राख्नु भएको छ। माननीय लेखनाथ दाहालजीले राख्नु भएको प्रश्न, भूमि आयोगबाट दलित भूमिहीनसँग जग्गा दर्ता गरी कहिले हस्तान्तरण गर्ने भन्ने प्रश्न राख्नु भएको छ। माननीय सदस्यज्यू, म जानकारी गराउन चाहन्छु, यससँग सम्बन्धित भूमि आयोगमा छलफल चलिरहेको छ र हामीले विभिन्न जिल्लाहरूमा गएर भूमिहीन, दलित भूमिहीन सुकुम्बासीसँग हामीले परामर्श लिएर हामीले जग्गा दर्ता गरेर हामीले लालपूर्जा हस्तान्तरण गर्ने कार्य अगाडि बढाइरहेका छौँ। त्यस्तै सहकारीमा बचत गरिएको रकम फिर्ता कहिले गर्ने र नीति कहिले ल्याउने भन्ने प्रश्न उठाउनु भएको छ। यस विषयमा मैले अघि नै पनि भनिसकेकी छु, सहकारीमा हामीले राखेको पैसा, जनताले राखेको पैसा फिर्ता पाउनुपर्छ। हामीले यस विषयमा पनि अघि नै मैले जवाब दिइसकेकी छु। हामी यस कार्यमा एकदमै चिन्तित भएर गम्भीर रूपले लागिसकेका छौँ। सहकारी खराएसी बनेको छ, बन्द भएको छ, जनतालाई ठगेको छ, अब कसरी न्याय पाउन सक्छ भनेर प्रश्न गर्नुभएको छ। पक्कै पनि सहकारीको विषयमा गम्भीर छु। हामीले सहकारीबाट ठगिएका जनतालाई न्याय दिनको लागि अगाडि बढिसकेका छौँ। कार्यदल गठन गरेर हामी कार्यलाई अगाडि बढाइरहेको जानकारी पनि गराउन चाहन्छौँ। त्यस्तै माननीय बिना लामाजीले उठाउनु भएको प्रश्नमा गुठी व्यवस्थापन कहिले हुन्छ भनेर भन्नुभएको छ। 2032 सालमा गुठी व्यवस्थापन कहिले हुन्छ भन्ने प्रश्न। त्यस्तै वास्तविक सुकुम्बासी पहिचान कहिले हुन्छ भन्नुभएको छ। हामीले पनि हाम्रो मन्त्रालय अन्तर्गत वास्तविक सुकुम्बासीलाई पहिचान गर्ने कार्यतिर हामी अगाडि बढिरहेका छौँ। हामीले पनि देखेका छौँ, सुकुम्बासी दुई थरीका देखेका छौँ, वास्तविक सुकुम्बासी अनि जो हुकुमबासी सुकुम्बासी भएर रहनु भएको छ। हामी पनि यो पहिचानको कार्यमा अगाडि बढिरहेका छौँ। गुठी किसान स्वर्गद्वारीको विषयमा उठाउनु भएको प्रश्नमा हामीले तपाईहरूसँग आउनुभएको डेलिगेसनलाई मिटिङ बसिसके पश्चात यस विषयमा छलफल गरेर अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु। माननीय सरस्वती सुब्बाजीले उठाउनु भएको प्रश्नमा जग्गा पूर्जा वितरणको विषयमा, जग्गा पूर्जा वितरण हामीले कार्य अगाडि बढाइरहेको छौँ भनेर जानकारी दिइसकेको छु भने किता काट र भू उपयोग नीति बिना हुँदा सबै खेतीयोग्य जमिन सुरक्षित हुँदैन। त्यसले जमिन सकिने गरी किता काट होस्, जमिन यकिन गरी किता काट होस् भन्ने विषयमा चाहिँ हामीले पक्कै पनि जमिन, कृषियोग्य जमिन र हामीले जमिन छुट्याएर नै किताकाट गर्ने कार्यलाई अगाडि बढाइरहेका छौँ भनेर जानकारी दिन चाहन्छु। माननीय श्यामकुमार घिमिरेजीले उठाउनु भएको प्रश्नमा वित्तीय सहकारी सङ्कटमा छ, नियमन गर्ने निकाय कहिले बद्ध सरकारको धारणा के छ भनेर सोध्नु भएको छ र किताकाटको विषयमा पनि प्रश्न हुनु पर्यो भन्नुभएको छ। किताकाटको विषयमा हामीले प्रश्न पारिसकेका छौँ। किताकाट खुलिसकेको मन्त्री परिषदको निर्णयबाट आइसकेको छ र यो विषयलाई हामीले जग्गा जमिन छुट्याएर, कृषियोग्य जग्गा जमिन छुट्याएर हामीले छलफल गरेर अगाडि बढ्नेछौँ भनेर जानकारी दिइसकेको छु र पक्कै पनि वित्तीय सहकारी सङ्कटमा रहेको छ। नियमन गर्ने निकाय बन्ने कुरामा हामी छलफलमा रहेका छौँ भनेर जानकारी दिन चाहन्छु र मान्य मानवीर राईजीले जमिन भोग अधिकार भौगोलिक रूपमा विभेदकारी छ, हिमाल पहाड तराईमा छुट्टै नीति ल्याउनु पर्ने कुरा गर्नुभएको छ। पक्कै पनि माननीयज्यू यस विषयमा पनि हामी छलफल गरेर अगाडि बढिरहेको जानकारी म दिन चाहन्छु भने माननीय सीता कुमारी राणाजीले उठाउनु भएको विषयमा दैलेखको गुठी संस्थानको समस्या कहिले समाधान हुन्छ भन्नुभएको छ। गुठी संस्थानको समस्याको विषयमा गुठीका अध्यक्षज्यू, हाम्रो मन्त्रालयका सचिवज्यूहरू हामी सबैजना बसेर एकदमै हामी यस विषयमा छलफल गरिरहेका हुन्छौँ र यी विषयहरूलाई चाहिँ हामीले समस्या समाधानको बाटोहरू खोजिरहेका छौँ भनेर पनि म जानकारी दिन चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ।